मेरो मन मेरो शब्दहरू घाँटी सम्म आएको छ अनि मलाई अड्काउनको लागि रोक्नका लागि विभिन्न घटनाहरू आइदिन्छन् मानस पटलमा र बाचा गर्न मलाई रोकिरहेका छन्। भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीले रवि लामिछानेलाई गृहमन्त्री बनाउने कि नबनाउने बारे यस्तो भन्नुभयो। माओवादीको आज बसेको स्थायी कमिटी बैठकमा के भयो त सब जानकारी। रासुपाको अल्टिमेट बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि गृहमन्त्री हुने नहुने बारे भर्खरै यस्तो भन्नुभयो। सर्लाईमा स्कुल बसको ठक्करबाट एकजनाको मृत्यु दुईजना घाइते। श्रीमतीलाई जिस्काएको रिसमा भारतीय नागरिकको हत्या दम्पति पक्राउ। केपी ओलीले फोन गरेर रवि लामिछानेलाई बोलाए के कुराकानी भयो त सब जानकारी। एकाएक सन्दीप लामिछानेको भाग्य चम्कियो। सन्दीप सहितका खेलाडीले त्रिवी मैदानमा यसरी खेल्दैछन् अभ्यास म्याच। र रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन महाअभियान चलाउँदैछ भीम राहुल। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन सबैभन्दा पहिला गुल्मीतर्फ लागौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन, गुल्मीमा एकजना भारतीय नागरिकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई आज सार्वजनिक गरेको छ। सत्यवती गाउँपालिका एकका छविलाल र उनकी श्रीमती विष्णु अधिकारीले भारतीय नागरिक शेख आली नामको हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणा भाटले जानकारी दिनुभयो। उहाँले बयानका क्रममा दम्पतिले आरोप स्वीकार गरेको दावी गर्नुभयो। बयानका क्रममा अभियुक्तहरूले गएको माघ 12 रक्सी खाएर भारतीय नागरिक अलिमानले छविलालकी श्रीमती विष्णु अधिकारीलाई जिस्काएको र त्यसैको रिसमा दम्पति मिलेर हतोडा प्रहार गरी हत्या गरेको बताइएको प्रहरीको भनाइ छ। दम्पतिले हत्या गरी शव नदीमा फालेको र शव माघ 19 फेला परेपछि अनुसन्धान सुरु भएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठको कमाण्डमा खटिएको 7 टोलीले घटनाको अनुसन्धान गरेको थियो। शव हेर्दा टाउको तथा निधारको भागमा गहिरो चोट लागेकाले शङ्कास्पद देखिएपछि घटनाको विस्तृत अनुसन्धान गरिएको थियो। अनुसन्धानका क्रममा शङ्कास्पद देखिएका छविलाल र विष्णुलाई बयान दिने क्रममा उनीहरूले हत्या गरेको स्वीकार गरेको प्रहरीको दावी छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विषय समाधान हुने बताएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटिको बैठकबाट बाहिर नै क्रममा प्रधानमन्त्री प्रचण्डले त्यसबारेमा अहिले कुरा हुने बताए। पत्रकारले सोधेको राजसभाले दिएको अल्टिमेट सकिन लाग्यो, के गर्नुहुन्छ भन्ने पक्षमा उनले भने, अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ। उनले यसबारे अन्य थप कुरा भने बताएनन्। शुक्रबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले सरकारबाट छोड्ने निर्णयका लागि सरकारलाई 2 समय दिएको थियो। त्यस्तै नेकपा एमालेका नेता एम पूर्व प्रधानमन्त्री भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन महाअभियान चलाइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा रतन भण्डारीद्वारा लिखित पुस्तक नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी विमोचन कार्यक्रममा बोल्दै उनले नागरिकता जस्तो संवेदनशील विषयमा फँसेका लामिछानेलाई फेरि गृहमन्त्री बनाउन खोजिएकोमा आपत्ति जनाए। नेता रावले भने, आज मन्त्रीहरू हेरौँ त, जसको वैदेशिक रोजगार कम्पनी छ उसलाई श्रम मन्त्री, जसको निजी स्कुल एकदम महँगो छ ऊ शिक्षा मन्त्री, जसलाई नागरिकता जस्तो अत्यन्त
संवेदनशील राष्ट्रियसँग सम्बन्धित छ। निजलाई खोजी खोजी त्यही नागरिकता स्वच्छ बनाउन गृह मन्त्रालय भनेपछि त्यही चाहिन्छ भन्ने महाअभियान के देशमा साँच्चै सुशासन आउन लागेको हो? हामीले बहुदलीय व्यवस्था ल्यायौँ, गणतन्त्र ल्यायौँ, यसको अभिष्ट के थियो? यत्रो मानिसहरूले रगत बगाए, नेता राहुलले वैदेशिक रोजगार कम्पनी खोलेकालाई, श्रम मन्त्री निजी स्कुल सञ्चालनलाई, शिक्षा मन्त्री बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र दारिका देवी ठकुर्नी जस्तो बरङ्गानीहरूको योगदानको अमूल्यले गर्ने काम भएको जिकिर समेत गरे। उनले काङ्ग्रेसले स्वेत पाउने मुख्य प्रतिपक्ष दलको हैसियतका लागि संसद सचिवालयमा निवेदन दिएको देख्दा आफू छाँगाबाट खसे जस्तै भएको टिप्पणी समेत गरे। त्यस्तै दर्शकबिन, आउँदो फागुन 2 नेपालमा हुन लागेको आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजको लागि नेपाल क्रिकेट टोलीले तयारी गरिरहेको छ। नेपाल, निबिया र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय क्रिकेट श्रृङ्खलालाई लक्षित गरेर बन्द प्रतीक्षण चलिरहेको छ। बलात्कार आरोप लागेका सन्दीप लामिछाने सहित 20 खेलाडीहरू बन्द प्रतीक्षणमा रहेका छन्। क्यानको खेलाडी छनौट समिति यस श्रृङ्खलालाई लक्षित गरेर सन्दीपलाई पनि बन्द प्रतीक्षणमा बोलाएको हो। गएको बुधबार पोखरामा बसेको नेपाल क्रिकेट सङ्घ क्यानको बैठकले सन्दीपको निलम्बन फुकुवा गरेपछि उनी राष्ट्रिय टिममा फर्किएका हुन्। बन्द प्रशिक्षणमा रहेका खेलाडीले अहिले त्रिवेणी क्रिकेट मैदानमा नियमित अभ्यास गरिरहेका छन्। त्यस्तै दर्शकबिन, सर्लाहीमा स्कुल बसको ठक्करबाट 1 मृत्यु भएको छ। मलगुवा नगरपालिका 4 स्थित नवलपुर सडक खण्डमा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा 1 मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी विजय श्रेष्ठले जानकारी दिए। शनिबार बिहान 10 49-51 नम्बरको जेसिस अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको स्कुलले विपरीत दिशाबाट आइरहेको BR06PB3513 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा कविलासी नगरपालिका 9 बस्ने 18 दिपेन्द्र महतो मृत्यु भएको प्रादेशिक अस्पताल मलगुङ्गा पुर्याइएका उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। यस्तै सोही मोटरसाइकल पछाडि सवार 2 घाइतेको उपचार जारी रहेको छ। 17 सबनम गुप्ता र 17 पूजा कुमारी महतो थप उपचारको लागि वीरगञ्ज पठाइएको छ। पाल्पामा भएको सवारी दुर्घटनामा 2 मृत्यु भएको छ। ट्र्याक्टरले स्कुटरलाई ठक्कर दिँदा आमा र छोराको ज्यान गएको हो। तानसेन नगरपालिकातिर बोगा गुम्बाका 19 अभिषेक थापा र उनकी आमा 39 मिना थापा मिथुन रहेका जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता वीरेन्द्र थापाले जानकारी दिए। पाल्पाको तानसेनदेखि खानीगाउँतर्फ जाँदै गरेको लु 98-84 नम्बरको ट्र्याक्टरले सोही दिशातर्फ जाँदै गरेको लु 53-75-71 नम्बरको स्कुटरलाई बिहान ठक्कर दिएको हो। तानसेन दल्लो डाँडा अन्तर्गत भित्री सडकमा पर्ने बगना साकाली गाउँपालिका 9 झिमरुक भ्यान्ज्याङ नजिकै ठकुरी बारीमा दुर्घटना भएको हो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुन्दर किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार चित्त बुझ्दो नभएको बताएका छन्। शनिबार बिहान विमानस्थलको अनुगमन गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्त बुझ्दो रूपमा सुधार हुन नसकेको भन्दै अझै सुधारका कार्यक्रम अघि बढाउन निर्देशन दिए। उनले यसअघिको अनुगमनमा निर्देशन दिएका कुराहरू चित्त बुझ्दो रूपमा कार्यान्वयन नभएको समेत बताए। उनले आजको अनुगमनमा टर्लीमा ब्रेक नभएको पाइएको भन्दै तत्काल यसलाई सुधार गर्न निर्देशन दिए। उनले भने तुलनात्मक रूपमा सुधार छ तर चित्त बुझ्दो रूपमा सुधार छैन। हिजो निर्देशन गरिएका कुराहरू सम्पूर्ण रूपमा पुरा गर्न र आज देखिएको टलीमा ब्रेक छैन। तुरन्त यसलाई सुधार गर्न निर्देशन गरिसकेको छु। बाँकी जति पनि त्रुटि देखिएको छ सम्बन्धित निकायमा कडाइका साथ अझै निर्देशन गर्नेछु। सुधार गर्नुपर्ने धेरै कुरा छ। म बाँकी निर्देशन गर्नेछु, मन्त्री
किराँतीले आज शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका थिए। गत माघको पहिलो साता विमानस्थलको अनुगमन गर्दै मन्त्री किराँतीले शौचालयहरू सफा राख्न र अनुगमन तथा प्रशासन कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन पनि दिएका थिए। त्यस्तै दर्शकबिन, खोटाङमा भिरबाट लडेर एक वृद्धाको ज्यान गएको छ। घर नजिकैको भिरबाट लडेर रावावेसी गाउँपालिका चार डुम्रे धरापानी हालेका 64 वर्षीय बिर्ख बहादुर गुरुङको ज्यान गएको हो। हिजो बेलुका हिँडिरहेका बेला भिरबाट लडेर 100 मिटर तल खसेर गम्भीर घाइते हुनुभएका गुरुङको उपचारका लागि जिल्ला अस्पताल द्वितीय लैजाने क्रममा बाटोमै ज्यान गएको परेले जनाएको छ। द्वितीय लैजाने क्रममा रावावेसी गाउँपालिका एक कुबिन्डे वडा कार्यालय नजिकै पुगेपछि गुरुङको ज्यान गएको स्थानीयले बताएका छन्। गैराती प्राथमिक स्वास्थ्य केन्द्र एसलुखन लगिएको सब शनिबार आज बिहान पोस्टमान पछि आफन्तलाई जिम्मा दिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक वेणु कुमार कार्कीले बताउनुभयो। गृह मन्त्रालय र राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनभित्र विवाद बढिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शनिबार बिहान अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। राष्ट्रपतिले गृह मन्त्रालय आफूले नपाए सरकार छाड्ने 2 दिने अल्टिमेट दिएको अन्तिम दिन प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेट भएको हो। आफूले गृह मन्त्रालय नपाए सरकार छाड्ने चेतावनी दिँदै आएको राष्ट्रपतिले गृह मन्त्रालयका विषयमा निर्णय गर्न सरकारलाई आजसम्मको समय दिएको थियो। राष्ट्रपतिले दिएको समय सीमा सकिने दिन प्रचण्ड र ओलीबीच भेटवार्ता भएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता खारेज गरिदिएपछि उनले सांसद र गृहमन्त्री दुवै पद गुमाएका थिए।